तर यो प्रब्लमको अहिलेको कोरमा सबैभन्दा ठुलो प्रब्लम चाहिँ माधव नेपालजीबाट आएको। किन उहाँ जस्तो एउटा डेमोक्रेसीको लागि कमिटमेन्ट भएको व्यक्तिले यसरी स्विङ क्यारेक्टर राख्नु हुँदैन, यसलाई स्विङ मेम्बर भन्छ क्या। आफ्नो दललाई विश्वासघात गरेर अर्को दललाई साथ दिएर आफ्नो दलको विरुद्धमा अर्को दलको सरकार बनाउने जुन काम हुन्छ नि, यसलाई फ्लोर क्रस डिफेक्सन भनेर भनिन्छ। यस्तो किसिमको काम गर्नलाई रोक लगाइएको छ संवैधानिक रूपमा र कानुनी रूपमा। आफू एउटा लोकतान्त्रिक दलको नेता शेरबहादुरजी, म चाहिँ लोकतान्त्रिक दलको नेता, म लोकतन्त्रमा विश्वास गर्छु भन्ने हो भने अरूका दलका सांसद दिएर म प्रधानमन्त्री बन्छु भन्न मिल्छ र? यदि अर्काको दलको सांसद लिएर प्रधानमन्त्री बन्न दिने हो भने हामीले यो व्यवस्थालाई हर्स ट्रेडिङमा परिणत गर्छौँ। हर्स ट्रेडिङ भनेको तपाईँ सांसद हुनुहुन्छ, मलाई प्रधानमन्त्री बन्न मन लाग्यो, म तपाईँलाई विभिन्न किसिमले प्रलोभन गर्छु, मन्त्री दिन्छु भन्छु, पैसा दिन्छु भन्छु, जे गर्न सक्छु। पहिला जस्तो गाडी 1 घन्टा बाँडिदिन्छु भन्यो, संसदमै तराजुमा पैसा जोखिएको कुरा त पत्र पत्रिकामा आएको हामीलाई थाहा छ नि। यो संविधानले निर्दलीय चरित्र, दलविहीन चरित्र स्वीकार गरेको छैन। कुनै पनि दलमा नभएको स्वतन्त्र सांसद पनि प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्छन्, तर समर्थन चाहिँ दलकै लिनुपर्छ। त्यसले संसदबाट प्रधानमन्त्रीको विश्वास देउबाजीले प्राप्त गरे पनि यो गलत भएकोले हामी अदालत जान्छौँ भनेर अदालतमा मुद्दा लिएर आउँछ। फेरि एमाले जान्छ। अब हेर्नुहोस्, संसदले ओलीजी देउबाजीलाई प्रधानमन्त्रीको रूपमा रेकमेन्ड गर्छ, प्रधानमन्त्री को भइरहन्छ? ओलीजी भइरहनुहुन्छ। मुद्दा कहाँ आउँछ? फेरि अदालतमा आउँछ। मुलुकमा 2टा प्रधानमन्त्री भयो कि भएन? अनि ती 2टा प्रधानमन्त्री देउबाजी मलाई नियुक्त गर्नुपर्छ भनेर नारा जुलुसमा ओर्लिनु होला। ओलीजी होइन, तपाईँ कहाँ प्रधानमन्त्री, मै पो प्रधानमन्त्री भन्नु होला। 2टा प्रधानमन्त्रीको बिचमा तसल हुन थाल्यो भने मुलुक कहाँ पुग्छ? एउटा मैले देखेको सम्भावित खतरा। ओलीजी गलत हुनुहुन्थ्यो, ओलीजी खराब हुनुहुन्थ्यो, ओलीजी मन परेन, तर त्यही पार्टीभित्र बसेर तिनीहरू विवाद गरेर पार्टीभित्रैबाट यो समस्याको समाधान गर्ने कल्चर हो नि डेमोक्रेटिक कल्चर भनेको। त तपाईँ अल्पमतमा पर्दाखेरि पनि बहुमतको निर्णय त मान्नु पर्यो, अनि आफ्नो बहुमत पुर्याउने कोसिस गर्नु पर्यो, त्यो हो नि डेमोक्रेटिक कल्चर। तपाईँ अल्पमतमा पर्नासाथ बहुमतको कुरै नमान्ने, बहुमत गलत भन्ने के होला ठ्याक्कै तपाईँले यत्रो लामो बहस गर्दै गर्दा तपाईँले देखेको अबको इधर यो अहिले जनताको चाहिँ ठुलो प्रश्न छ कि अब के गर्ला अदालतले? पहिला चाहिँ मानुस मैले अघि भने नि पुनर्स्थापना गर्ने 2टा प्रचण्ड, रामचन्द्र पौडेल र झलनाथ खनालको बिचमा 17 चोटिसम्म प्रधानमन्त्रीको लागि भोटिङ भएको त्यो रेस त इतिहास छ। स्वागत छ डाक्टर साहब। धन्यवाद। अब सर्वोच्च अदालतमा तपाईँले यो पछिल्लो दोस्रो पटक प्रधानमन्त्रीले गर्नुभएको संसद विघटनको प्रधानमन्त्रीको पक्षबाट बहस गरिरहनु भएको छ, कहिले आउँछ फैसला? अरू 8-10 दिन लाग्ला कि अझै? यो अनुमानको कुरा, किनभने बहस सिद्धिनै सोमबार या मङ्गलबारसम्ममा सबै बहस सिद्धिएला। त्यस पछाडि पनि न्यायाधीशहरूलाई 5-6 दिन टाइम लाग्छ नै, छिटो गर्दाखेरि पनि। त्यसैले यो महिनाभरिमा भनौँ न। भनेको असारमा आउँदैन? असारमा आउँछ, असारभरिमा आउँछ, असारभरिमा आउँछ मलाई त्यो लाग्छ। अब यकिन त के भन्न, अनुमानको कुरा। हजुर, जस्तो के छ अब धेरैले यो चाहिँ प्रधानमन्त्रीको असंवैधानिक कदम हो, प्रधानमन्त्रीले चाहिँ असंवैधानिक ढङ्गले फेरि दोस्रोचोटि पनि संविधानको धारा 76(4) चाहिँ सदुपयोग नगरिकन एकैचोटि 5मा पुग्नुभयो भन्ने कुराहरू छन्। अब संसदमा पनि सर्वोच्चमा पनि विभिन्न बहसहरू भए। के छ यो घटनाक्रमलाई चाहिँ तपाईँ एउटा यही विषयमा चाहिँ वकालत गरिरहेको अधिवक्ताको हिसाबले के भन्नुहुन्छ? यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने संविधानको धारा 76 को जुन व्यवस्था छ, यो व्यवस्था आफैमा एउटा विशिष्ट किसिमको व्यवस्था छ। यो व्यवस्था भनेको 2063 सालको जुन अन्तरिम संविधान छ त्योभन्दा एकदमै फरक व्यवस्था हो। 2063 सालको संविधानले संसदबाटै प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था गरेको थियो। त्यसमा 2टा किसिमले प्रधानमन्त्री नियुक्त हुन्थे। एउटा राजनीतिक दलहरूको सहमतिले प्रधानमन्त्री नियुक्त हुन्थे, तर नियुक्ति चाहिँ संसदले नै गर्थ्यो। यदि राजनीतिक दलहरू सहमत हुन सकेनन् भने 60% संसदहरूको बहुमत पुर्याउने व्यक्ति प्रधानमन्त्री बन्थे। त्यो सिम्पल मेजोरिटीले मात्रै बन्दैनथे। हामीले प्रचण्ड,
रामचन्द्र पौडेल र झलनाथ खनालको बिचमा 17 चोटिसम्म प्रधानमन्त्रीको लागि भोटिङ भएको त्यो रेस त इतिहास छ। त्यो किन त्यस्तो भयो भने कसैले पनि बहुमत पुर्याउन नसक्ने, 60% पुर्याउन नसक्ने। अन्ततः झलनाथ खनालले त्यो रेसै छोडे, दुईजनाको बिचमा पनि पुग्दैन, किनकि नेकपा एमाले कसैलाई भोटै दिँदैन। यो किसिमको जुन एउटा अस्तव्यस्तता सृजना भयो, त्यसबाट हामीले पाठ सिकेर अहिलेको प्रधानमन्त्रीको नियुक्ति गर्ने व्यवस्था या मन्त्रीमण्डल बनाउने व्यवस्था चाहिँ 2047 सालको संविधानको जस्तै हामीले गऱ्यौँ, लगभग त्यस्तै। बहुमत मात्रै, लगभग बहुमतको मात्रै कुरा होइन। प्रधानमन्त्रीको नियुक्ति चाहिँ हेड अफ द स्टेटले गर्ने। हिजोका हेड अफ द स्टेट राजा थिए, राजाले गर्थे। अहिलेको हेड अफ द स्टेट राष्ट्रपति भएकाले राष्ट्रपतिले गर्ने। त्यसैले प्रधानमन्त्रीको नियुक्ति गर्ने अधिकार चाहिँ संसदलाई या प्रतिनिधि सभालाई दिइएन। अब अहिले उहाँहरूबाट आइराखेको बहस, विपक्षी तर्फबाट आइराखेको बहस के छ भने यो त संसदको अधिकार हो भन्ने उहाँहरूको बहस छ, जबकि हाम्रो संविधानले त्यो कुरालाई स्वीकार गर्दैन। संसदको हुनुपर्थ्यो कि पर्दैन थियो त्यो एउटा सैद्धान्तिक बहस हो, राष्ट्रपतिको हुनुपर्थ्यो कि पर्दैन थियो त्यो सैद्धान्तिक बहस हो। तर हामी त्यसमा गएनौँ। हामीले संविधान निर्माणको बेला त्यो विषयमा हामी प्रवेश नगरिकन हेड अफ द स्टेटलाई हामीले त्यो विषयमा प्रवेश गऱ्यौँ। प्रवेश गरेर छलफल गरेर हामीले हेड अफ द स्टेटलाई त्यो अधिकार दियौँ नि। अब हेड अफ द स्टेटलाई अधिकार दिनु ठिक बेठिक गलत त्यो आफ्नो ठाउँमा छ, तर अहिले संविधानमा जे छ त्योभन्दा बाहिर जान सकिँदैन। कि त संविधान खारेज गर्नु पर्यो, अदरवाइज यो संविधानभित्र बसेर कुरा गर्दाखेरि त धारा 76 भित्र कुरा गर्नु पर्यो। र धारा 76ले 4 किसिमको प्रधानमन्त्रीको व्यवस्था गरेको छ। एउटा व्यवस्था चाहिँ बहुमत प्राप्त, संसदमा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुने, अर्थात् धारा 76 को 1बाट। त्यसरी प्रधानमन्त्री नियुक्त भएपछि राष्ट्रपतिलाई धेरै त्यहाँ ठाउँ छैन, जसको बहुमत छ उसलाई नियुक्त गर्नै पर्ने हुन्छ। नियुक्त भइसकेपछि संसदमा विश्वासको मत पनि लिनु पर्दैन, बहुमतको भएको कारणले विश्वासको मतै लिनु पर्दैन। उनलाई हटाउनु पर्यो भने अविश्वासको प्रस्ताव चाहिँ आउन सक्छ, त्यो पनि 2 वर्षसम्म आउन पाउँदैन। अब 76(1)बाट 76(2) को व्यवस्था फरक छ। अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी शर्मा ओली 76(1) अन्तर्गत प्रधानमन्त्री हुनुभयो। सुरुमा 76(2) अन्तर्गत प्रधानमन्त्री हुनुभयो, किनकि माओवादी केन्द्रको समर्थनमा नेकपा एमालेको संसदीय दलको नेताको हैसियतले उहाँ 76(2) अन्तर्गत प्रधानमन्त्री हुनुभयो। तर दुईटै दल एकजुट भइसके पछाडि उहाँहरूको एब्सोल्युट मेजोरिटी थियो, उहाँ 76(1) मा परिणत हुनुभयो। सो त उहाँ 76(1) को प्रधानमन्त्री हुनुहुन्थ्यो। र योभन्दा अघिल्लो डिजोल्युसनको मुद्दामा गरेको निर्णय पनि केपी शर्मा ओली 76(1) को प्रधानमन्त्री भनेरै गइयो। अब त्यो निर्णय भइसके पछाडि फेरि फागुन 23 गते अर्को निर्णय भयो। नेकपा एमाले र माओवादी केन्द्रको जुन उनीहरू एउटै जुटबाट एकीकरण भएका थिए, अर्को व्यक्तिले लगिसकेको नाम राखेर एकीकरण हुन पाइँदैन। यदि तपाईँहरू एकीकरण हुने भने 15 दिनभित्र निर्वाचन आयोगमा छुट्टै नाम लिएर जानुहोस् भनेर अदालतले भन्यो। उहाँहरू छुट्टै नाम लिएर अदालतमा निर्वाचन आयोगमा जानु भएन। जस्तो यो विषयमा नि डिबेट छ नि, त्यति बेला चाहिँ अहिले प्रधानमन्त्रीले भन्नुहुन्छ अदालतले चाहिँ पार्टी नै खारेज गरिदिएको थिएन, नयाँ नाम लिएर आऊ भनेर भनेको थियो। तर प्रचण्डलाई मैले त्यो विषयमा कुरा गर्दा पार्टी नै उहाँहरू फोड्न चाहेको हुनाले पार्टी नै विभाजन गरेर जानुभयो, निर्वाचन आयोगमा जान चाहनु भएन भनेर प्रधानमन्त्रीले व्याख्या गर्नुभयो। तर यो चाहिँ प्रचण्डले फेरि त्यसो होइन, सर्वोच्चले नै तिमीहरू 2075 जेठ 2 गते जहाँ थियो त्यही छौ भनेर सर्वोच्चले फैसला गरिदियो भनेर यो विषयमा जुन डिबेट छ नि, यो ठ्याक्कै यसमा कुरा के हो भने सर्वोच्चले के भन्यो भने दुईटा कुरा भन्यो। तपाईहरू अर्को दलले लगिसकेको नाम त्यो नाम राखेर दल एकीकरण गर्न पाइँदैन, नयाँ दल बनाउन पाइँदैन। तपाईहरू 15 दिनभित्र निर्वाचन आयोगमा गएर नाम फेर्नुहोस् भन्यो। नाम मात्रै फेर्नुहोस् भने यदि तपाईँहरू एकीकरण नाम फेरेर एकीकरण हुनु भएन, निर्वाचन आयोगको प्रक्रिया पुरा गर्नु भएन भने तपाईँहरू पुरानै अवस्थामा पुग्नुहुन्छ भनेर भन्यो। 75 जेठ 2 अगाडि पुग्नुहुन्छ भन्यो। उहाँहरू नयाँ नाम लिएर जानु भएन, त्यो उहाँहरूको राजनीतिक कुरा उहाँहरूले जान्नुहुन्छ, त्यसमा मैले प्रवेश गर्न मिल्दैन। तर उहाँहरू नगएको त तथ्य हो। त्यो भएपछि उहाँहरू दुईवटा फरक फरक दल हुनुभयो। फरक फरक दल भएपछि फेरि प्रधानमन्त्री ओली धारा 76(1)बाट धारा 76(2) मा आउनुभयो, किन दल त विभाजित भयो नि, अटोमेटिक भयो, अटोमेटिक दल विभाजित, संविधानले अटोमेटिक हुन्छ। अब 76(2) मा आइसके पछाडि माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिएन। फिर्ता लिएको भएदेखि उहाँ अल्पमतमा पर्नुहुन्थ्यो। त्यही बेला
उहाँ सिद्धिहाल्नुहुन्थ्यो, उहाँ पदमुक्त हुनुहुन्थ्यो, तर फिर्ता लिएन। त्यो त्यतिबेला प्रधानमन्त्रीले माओवादीलाई समर्थन फिर्ता ल्याऊ यो चाहिँ राजनीतिक विषय भयो। फिर्ता ल्याऊ भन्दा पनि माओवादीले चाहिँ फिर्ता लिन चाहेन, 1-2 महिनासम्म होल्ड गरेर राख्यो। यसको चाहिँ राजनीतिक कारण के थियो भने त्यो फिर्ता लिइसकेपछि अहिलेकै अवस्था आउँछ भन्ने कुरो माओवादीलाई थाहा थियो, किन संवैधानिक अवस्था यही नै हो। को व्यक्ति मनपर्ने मन नपर्ने फरक कुरा, म केपी ओलीको आलोचक हुँ, त्यो व्यक्तिगत कुरा आफ्नो ठाउँमा छ, तर संविधानको व्याख्या गर्दाखेरि हामीले न्युट्रल भएर गर्नुपर्छ। र माओवादी केन्द्रले फिर्ता नलिसके पछाडि प्रधानमन्त्रीहरूले म आफै विश्वासको मत लिन्छु भन्नुभयो। विश्वासको मत लिँदाखेरि उहाँको पक्षमा 93 मात्रै पर्यो, नेकपा एमालेकै 26 जना कि 28 जना सांसदले मत दिएनन्। घटना त यति हो। अब राति 9 बजे प्रतिनिधि सभाले राष्ट्रपतिकोमा पत्र के लेख्यो भने प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भनेपछि हाम्रो संविधानमा राजीनामा दिइरहनु पर्ने व्यवस्था छैन, पदमुक्त हुने व्यवस्था छ। प्रधानमन्त्री ओली पदमुक्त हुनुभयो, स्वतः पदमुक्त हुनुभयो र राष्ट्रपति अर्को प्रधानमन्त्री नबनेसम्मको लागि काम गर्ने भनेर भन्नुभयो। काम चलाऊ प्रधानमन्त्री, काम चलाऊ। हुन हाम्रो संविधानमा फेरि काम चलाऊ भन्ने शब्द छैन, मन्त्री परिषद नै भन्ने छ, तर अर्को प्रधानमन्त्री नियुक्त नभएसम्म। 3 दिनको म्याद दिनुभयो राष्ट्रपतिले। 3 दिनभित्र कसैको पनि दाबी परेन, प्रधानमन्त्री ओलीको पनि परेन, शेरबहादुर देउवाको पनि परेन। त्यही भएर स्वतः उहाँ 76-3 को प्रधानमन्त्री बन्नुहुन्थ्यो, किनभने संविधानले राष्ट्रपतिलाई त्यहाँ छान्ने अधिकारै दिँदैन। ठुलो दलको हैसियतले जो छ, लार्जेस्ट पार्टी जो त्यसको संसदीय दलको नेता प्रधानमन्त्री बन्छ। राष्ट्रपतिले प्रधानमन्त्री ओलीलाई नियुक्त गर्नुभयो 76-3 अन्तर्गत। उहाँले त्यो हुन्न भने पनि हुनु पर्थ्यो, संविधानले विकल्पै छैन। हुन्न म हुन्न भन्ने व्यवस्थै छैन त्यहाँ। त्यस पछाडि 76-3 को प्रधानमन्त्री भएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। प्रधानमन्त्री हुन चाहने हो भने 30 दिनभित्र विश्वासको मत लिनु पर्यो। म प्रधानमन्त्री हुन्न भन्ने पनि लिन पर्दैन, त्यो लिनुपर्ने बाध्यता होइन। उहाँले राजीनामा दिएर जान पनि सक्नुहुन्न। राजीनामा दिन पाइन्छ, म राजीनामा दिन्छु भन्न पाइन्छ, तर म विश्वासको मत लिन्न भने चाहिँ पदमुक्त भइहाल्यो नि, राजीनामा दिन नै पर्दैन। म विश्वासको मत लिन्न भन्नुको अर्थ के हो भने म प्रधानमन्त्री हुन चाहन्न, म पदमुक्त भएँ भन्नु। उहाँले राष्ट्रपतिले त्यही भन्नुभयो, म विश्वासको मत लिन चाहन्न भनेपछि म पदमुक्त हुनुभयो। उहाँ पदमुक्त भइसके पछाडि फेरि अर्को मन्त्रीमण्डल बनाउनु पर्यो। अब त्यसको विकल्प के थियो भने धारा 76(5) मात्रै थियो, र धारा 76(5) अन्तर्गत राष्ट्रपतिले कल गर्नुभयो, इन्भिटेसन गर्नुभयो, संवैधानिक भाषामा इन्भिटेसन गर्नुभयो। त्यो इन्भिटेसन गरेपछि 2 जनाको निवेदन पर्यो, दाबी पर्यो। एकजनाले 153 पुर्याउनु भयो, एकजनाले 149 पुर्याउनु भयो, होइन? 149 र 153 जोड्दा कति हुन्छ? 302 हुन्छ। तर संसदको सङ्ख्या 276 मात्रै छ, होइन 275 मात्रै हो। 75 मात्रै। 275 मा 4 जना निलम्बित हुनुहुन्छ, 271 मात्रै हो। 271 संसदको सङ्ख्या छ। उहाँले राष्ट्रपति कति पुर्याउनुहुन्छ? 302। यो भनेको चाहिँ कन्स्टिट्युसनमाथि गरिएको एउटा एक किसिमको फ्रड हो, यो बेइमानी हो, संविधानप्रतिको अनादर हो, संसदप्रतिको पनि अनादर हो। यस्तो किसिमको 271 संसद सङ्ख्या भएकोमा 302 संसद सङ्ख्या पुर्याएर कसरी दाबी लिएर आउँछ भने त्यसलाई कुनै पनि राष्ट्रपतिले, जोसुकै राष्ट्रपति होस्, यहाँ प्रश्न विद्यादेवी भण्डारीको प्रश्न होइन, जोसुकै राष्ट्रपति भए नि मान्यता दिन मिल्दैन थियो। भनेको राष्ट्रपतिले जे गर्नुभयो त्यो सही गर्नुभयो, त्योभन्दा अर्को विकल्पै थिएन उहाँसँग। यदि उहाँले खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको त्यो गलत हुन्थ्यो। 153 तपाईँले त देखाउनु भयो, तर अर्कोजनाले 149 देखाएको छ, दुवैजनाको बहुमत पुगेको छ नि। बहुमत पुग्न 136 चाहिन्थ्यो। जस्तो यो धारा 5 मा चाहिँ तपाईँले यो हिसाबले व्याख्या गर्नुभयो, ठिक छ, तर जुन हिसाबले प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले जुन दाबी गर्नुभयो 149 र 152 को, त्यसमा चाहिँ दलीय हैसियत हुँदैन, सांसदहरूको स्वतन्त्र हैसियत हुन्छ भन्ने कुरा छ नि। हो, यसमा चाहिँ बढी डिबेट छ क्या, यो स्वतन्त्र हैसियत कि दलीय हैसियत भन्ने के हो त यसमा? संविधानले के भन्छ? एकदमै राम्रो प्रश्न राख्नुभयो। धारा 76 को 2 र धारा 76 को 5 लाई सँगसँगै पढ्नुपर्छ, किनकि धारा 76 को 5 ले के हो भने धारा 76 को 2 बमोजिम समर्थन प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यले विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्त हुनेछ भनेर भन्यो, हैन?
अब धारा 76 को 2 भनेको के हो भने 2 वा 2 भन्दा बढी दलको समर्थनमा। धारा 76 को 5 मा पनि 2 वा 2 भन्दा बढी दलको समर्थनमा नै प्रधानमन्त्री बन्नुपर्ने हुन्छ। अब यहाँ प्रश्न आउँछ धारा 76(2) र धारा 76(5) मा के फरक त? एउटै कुरो संविधानमा किन 2 ठाउँ राखियो? फरक के छ भने धारा 76 को 2 अन्तर्गत तपाईले म बहुमत पुर्याउँछु भनेर राष्ट्रपतिलाई भने पुग्छ। त्यहाँ आधार प्रस्तुत गर्नु पर्दैन। त्यो बहुमत पुर्याउँछु भनेको चाहिँ प्रोबेबिलिटी, सम्भाव्यता मात्रै हो। तपाईले बहुमत पुर्याउनु भएन भने पनि केही फरक पर्दैन। दाबी गर्न पाइयो। दाबी गर्न पाइयो। बहुमत पुर्याउनु भएन भने तिनको प्रधानमन्त्री बन्छ। त्यहाँ बाटो क्लियर छ। तर 76(5) मा त्यो पछाडि अर्को प्रधानमन्त्री बन्ने बाटो छैन। त्यसैले संसदै विघटन हुने हो। त्यो भएर 76(5) ले चाहिँ म बहुमत पुर्याउँछु भन्ने कुरालाई मात्रै मान्दैन, विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्ने। सही। अब यहाँनिर फरक के छ भने बहुमत पुर्याउने र विश्वासको मत पेश गर्ने आधार, यी दुईटा कुरामा फरक छ। अब विश्वासको मत प्राप्त गर्छु भनेको चाहिँ कस्तो हो भने मसँग आज विश्वासको मत प्राप्त गर्छु, भोलि नभए पनि हुन्छ भन्ने होइन। त्यो विश्वासको मत चाहिँ मेरो सिङ्गो टेन्युरमा म प्रधानमन्त्री भइन्जेलसम्म म पुरा गर्छु भन्ने त्यो आधार दिने, त्यो प्रतिज्ञा गर्ने हो। धेरै ठुलो हायर लेभलको स्ट्यान्डर्ड खोजेको छ। धारा 76(2) ले 10 मा 5 लेभलको स्ट्यान्डर्ड खोजेको छ भने धारा 76 को 5 ले 10 मा 10 स्ट्यान्डर्ड खोजेको छ। हाइएस्ट लेभल अफ स्ट्यान्डर्ड। त्यो पुर्याउन सजिलो छैन। नपुग्ने भन्ने होइन, पुग्छ। मानुस शेरबहादुर देउबा एकजनाले मात्रै 149 जना पुर्याएर दाबी गरेको भए विवाद हुँदैन थियो होला। तर अघि तपाईँले भनेको अब स्वतन्त्र सांसदको हैसियतमा जाने कि दलीय आधारमा जाने प्रश्न यहाँ। शेरबहादुर देउबाजीले आफ्नो पार्टी र माओवादी केन्द्रको चाहिँ दलीय आधारमा दाबी गर्नुभयो। त्यो ठिक छ। त्यो ठिक छ। एमालेका 26 जना र माओवादी केन्द्रका 12 जनाको, माओवादी केन्द्र रे जसपाको 12 जनाको चाहिँ स्वतन्त्र रूपमा गर्नुभयो। अब भन्नुहोस्, स्वतन्त्र रूपमा गर्ने भने सबैजना स्वतन्त्र रूपमा जानु पर्थ्यो, दलीय रूपमा गर्ने सबैजना दलीय रूपमा जानु पर्थ्यो। उहाँहरूको चाहिँ दलीय गर्ने, यता चाहिँ स्वतन्त्र गर्ने, त्यो नै आफैमा विरोधाभासपूर्ण छ। पहिलो कुरा। दोस्रो कुरा, शेरबहादुर देउबाजी दलको नेताको हैसियतमा जानु भएको छ। उहाँ दलको नेता पनि हुने, प्रतिनिधि सभाको सदस्य पनि हुने, के हो त हैसियत? उहाँ स्वतन्त्र रूपमा जानुभयो कि दलको नेताको रूपमा जानुभयो? त्यहाँ त स्वतन्त्र कुनै पनि व्यक्तिले भनेको छ। उहाँ स्वतन्त्र रूपमा जानुभएको छैन, दलको नेताको हैसियतमा जानुभएको छ। तर धारा 76(5) ले त संसदको कुनै पनि सदस्य बहुमत पुर्याउन सकेमा भनेको छ हैन? हुन सक्छ। कुनै पनि सदस्य क्यान्डिडेट हुन सक्छ प्रधानमन्त्रीको, तर समर्थन चाहिँ दलीय आधारमै हुनुपर्छ। र स्वतन्त्र रूपमा भनेको स्वतन्त्र रूपमा कसैले पनि अर्को पार्टीको आधा सांसद लिएर जसपा अथवा त्यो पाइँदैन। त्यो किन पाइँदैन भने संविधान र कानुनले नै यो फ्लोर क्रस भन्छ, डिफेक्सन भन्छ, या आफ्नो दललाई विश्वासघात गरेर अर्को दललाई साथ दिएर आफ्नो दलको विरुद्धमा अर्को दलको सरकार बनाउने जुन काम हुन्छ नि, यसलाई फ्लोर क्रस डिफेक्सन भनेर भनिन्छ। यस्तो किसिमको काम गर्नलाई रोक लगाइएको छ संवैधानिक रूपमा र कानुनी रूपमा। यो किन यस्तो गरिएको भने यदि दललाई स्वतन्त्र छोडिदिने हो भने आज एउटा दलको सरकार बन्छ अनि सांसदहरूले बार्गेनिङ गर्न थाल्छन् अनि अर्कोतिरबाट केही फाइदा पाउनेन, अर्कोतिर जान्छन्। सरकार कहिले पनि स्थिर हुँदैन। सरकार स्थिर नभएपछि लोकतन्त्र या डेमोक्रेसी पनि कमजोर हुन्छ। त्यसले हाम्रा जस्ता मुलुकहरूमा डेमोक्रेसीलाई बचाउनको लागि यो एन्टी डिफेक्सन ल या दल परित्याग गर्न नपाइने, दल बदल गर्न नपाइने भन्ने कानुन ल्याइएको छ, जुन हाम्रो राजनीतिक दलसँग सम्बन्धित ऐनमा छ। अब यहाँ प्रश्न के उठ्छ भने आफू एउटा लोकतान्त्रिक दलको नेता शेरबहादुरजी, म चाहिँ लोकतान्त्रिक दलको नेता, म लोकतन्त्रमा विश्वास गर्छु भन्ने हो भने अरूका दलका सांसद दिएर म प्रधानमन्त्री बन्छु भन्न मिल्छ र? मिल्दैन नि। म संसदको व्हिप पनि मलाई लागू हुँदैन, दलको व्हिप पनि मलाई लागू हुँदैन, अर्काका सांसदले मलाई भोट दिए पनि हुन्छ भन्ने हो भने त्यो चाहिँ लोकतन्त्रलाई नै मास्ने काम भयो। अहिले त उहाँहरूले त प्रधानमन्त्रीले लोकतन्त्र मास्न लाग्नुभयो भन्नुभएको छ त। आरोप प्रत्यारोप त उहाँहरूका आफ्ना ठाउँमा छन्, तर संवैधानिक रूपमा हेर्नुहोस् न, फ्लोर क्रस गर्नु भनेको के हो? अलोकतान्त्रिक काम हो। यो मेरो भनाइ हो नि, यो त सिद्धान्तको कुरा भयो, सबैले मान्ने कुरा हो। यो
फ्लोर क्रस गरेर अर्काको दलको सांसद म लिएर प्रधानमन्त्री बन्छु भन्नु चाहिँ अराजनैतिक मात्रै होइन कि अप्रजातान्त्रिक कुरा हो, अलोकतान्त्रिक कुरा हो। त्यसैले यहाँको समस्या कहाँनिर छ भने यदि अर्काको दलको सांसद लिएर प्रधानमन्त्री बन्न दिने हो भने हामीले यो व्यवस्थालाई हर्स ट्रेडिङमा परिणत गर्छौँ। हर्स ट्रेडिङ भनेको तपाईँ सांसद हुनुहुन्छ, मलाई प्रधानमन्त्री बन्न मन लाग्यो, म तपाईँलाई विभिन्न किसिमले प्रलोभन गर्छु, मन्त्री दिन्छु भन्छु, पैसा दिन्छु भन्छु, जे गर्न सक्छु। पहिला जस्तो गाडी 1 घन्टा बाँडिदिन्छु भन्यो, संसदमै तराजुमा पैसा जोखिएको कुरा त पत्रपत्रिकामा आएको हामीलाई थाहा छ नि, होइन? यस्तो किसिमको अभद्र एन्टी डेमोक्रेटिक प्र्याक्टिसलाई रोक्नका लागि त्यो ऐन आएको। त्यसैले धारा 76(5) जुन आधारको कुरा गरेको छ, त्यो आधार भनेको चाहिँ के भन्ने नि यो मुद्दाको मुख्य विषय हो। आधार भनेको चाहिँ त्यो आधार के हुनुपर्छ भने जुन कुराले त्यसले प्रमाणित गरेको कुरा चाहिँ दिगो हुनुपर्छ। अर्थात् मैले तपाईँलाई उदाहरण दिउँ, म एउटा जापानको उदाहरण दिन्छु। एकजना नेपाली मैनालीजी भन्ने मान्छे जापानको जेलमा हुनुहुन्थ्यो। जापानमा एकजना महिलालाई मारेको आरोपमा उहाँ जेलमा बस्नुभयो। 15 वर्षसम्म जेल बसिसके पछाडि DNA टेस्ट गर्दा के पत्ता लाग्यो भने मैनालीजीले मारेको होइन रहेछ भन्ने पत्ता लाग्यो। उहाँ निर्दोष भयो। उहाँलाई जेलबाट छोडियो। छोडिएन मात्रै, उहाँलाई कम्पेन्सेसन पनि दियो, करोडौँ रुपियाँ दिएको छ। जुन आधारमा उहाँलाई दोषी ठहरिएको थियो त्यो आधार गलत भएपछि के भयो, त्यो मुद्दाको निर्णय पनि उल्ट्यो। त्यसले आधार भनेको चाहिँ दिगो हुनुपर्छ। आज जुन आधार छ भोलि पनि त्यो आधार टिक्न सक्ने हुनुपर्छ। आज मसँग विश्वासको मत छ भनेपछि त्यो विश्वासको मत आफ्नो होल टेन्युरभरि राख्न सक्नुपर्छ। त्यो राख्न सक्दैनन् भन्ने राष्ट्रपतिलाई लाग्यो भने त्यस्तो व्यक्तिलाई नियुक्त गर्न राष्ट्रपति बाध्य छैनन्। भनेको राष्ट्रपतिलाई सर्वाधिकार छ त्यहाँ छ। पहिलो कुरा त प्रधानमन्त्री नियुक्त गर्ने सम्पूर्ण अधिकार राष्ट्रपतिलाई मात्रै छ। यो कुरा बुझ्नु पर्यो हामीले। यो ठिक हो कि गलत हो, मन पर्छ कि पर्दैन त्यो अर्को कुरा हो। तर संविधानले त्यो भने मन पर्दैन, भोलि संविधान चेन्ज गर्नु पर्यो, त्यो अर्को कुरा हो। तर अहिलेको संविधानले यो अधिकार पार्लियामेन्टलाई दिएको छैन। त्यसैले अहिले उहाँहरूको भनाइ के छ भने हाम्रो 149 जना र ओलीजीको 153 जना पुगेपछि कोसँग बहुमत छ भन्ने कुरा त पार्लियामेन्टमा टेस्ट गर्नु पर्यो नि, त्यहाँ फ्लोर टेस्ट गर्नु पर्यो नि भन्ने उहाँहरूको भनाइ छ। अब राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त नगरिकन फ्लोर टेस्ट हुन सक्दैन। यो चाहिँ हाम्रो संवैधानिक व्यवस्था। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने अवस्था छैन। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने अवस्था नभएपछि होइन यो मेरो अधिकार हो तर संसदले निर्णय गरोस् भनेर राष्ट्रपतिले भन्न मिल्दैन। यो संविधानले राष्ट्रपतिलाई नै ट्रस्ट गरेको, राष्ट्रपतिलाई नै कन्फाइड गरेको व्यवस्था हो। त्यो व्यवस्था राष्ट्रपतिले कसैलाई हस्तान्तरण गर्न, डेलिगेट गर्न मिल्दैन। अब अहिले जुन तर्क आइरहेछ, यदि संसदमा गएर ओलीजीले र देउबाजी कसले बहुमत विश्वास मत पुर्याउनु हुँदो रहेछ हेरौँ न भन्ने हो भने एकछिन मानौँ, म तपाईँलाई एउटा हाइपोथेटिकल काल्पनिक कुरा गर्छु। भोलि अदालतले निर्णय गर्दा ओलीजी र देउबाजी दुवैको दाबी परेको कसले चाहिँ विश्वास मत लिन सक्छ भन्ने कुरा संसद नै टेस्ट गरेर को प्रधानमन्त्री हुने भन्ने कुरा निर्णय गर्नु, राष्ट्रपतिकामा सिफारिस गर्नु अदालतले बोल्यो भने यस्तो फैसला आयो भने के हुन्छ? यस्तो फैसला आयो भने के हुन्छ भने मुलुकमा 2टा प्रधानमन्त्री बन्छन्। कसरी भन्नुला भने देउबाजी र ओलीजी दुइटै विश्वासको मत लिन जानुहुन्छ, जानु पर्यो नि। एमालेका 26 जनाले देउबाजीलाई मत हाल्नुहुन्छ, जसपाका 12 जनाले हाल्छन्। त्यो व्यक्तिगत रूपमा हुन्छ हैन? जसपाले पहिले व्हिप जारी गर्छ देउबाजीलाई नहाल्नु भनेर, एमालेले पहिले व्हिप जारी गर्छ देउबाजीलाई नहाल्नु भनेर। अब सभामुखले मान्नुहोस् त्यो 26 जना र 12 जनाको लाई मान्यता दिनुभयो भने के हुन्छ? देउबाजीको 149 पुग्यो अथवा बहुमत पुग्छ भन्नुहोस् न, विश्वासमत प्राप्त गर्नुभयो। अब एमाले के भन्छ, मेरो 26 जना सांसद मैले व्हिप जारी गरेपछि मत दिन पाउँदैन थिए, उनीहरूले दिएको मत भ्यालिड हुँदैन, इन्डियामा यस्ता घटना भएका छन्, इनभ्यालिड ठहराइएका छन्। त्यसले सभामुखले यसलाई मान्यता दिएको त्यो गलत छ। त्यसले संसदबाट प्रधानमन्त्रीको विश्वास देउबाजीले प्राप्त गरे पनि यो गलत भएकोले हामी अदालत जान्छौँ भनेर अदालतमा मुद्दा लिएर आउँछ। फेरि एमाले जान्छ। अब हेर्नुहोस्, संसदले देउबाजीलाई प्रधानमन्त्रीको रूपमा रेकमेन्ड गर्छ, प्रधानमन्त्री को भइरहन्छ? ओलीजी भइरहनुहुन्छ। मुद्दा कहाँ आउँछ? फेरि अदालतमा आउँछ। मुलुकमा 2टा प्रधानमन्त्री भयो कि भएन? अनि ती 2टा प्रधानमन्त्री देउबाजी मलाई नियुक्त गर्नुपर्छ भनेर नारा जुलुसमा ओर्लिनु होला,
ओलीजी होइन तपाईँ कहाँ प्रधानमन्त्री मै पो प्रधानमन्त्री भन्नु होला। दुईटा प्रधानमन्त्रीको बिचमा टसल हुन थाल्यो भने मुलुक कहाँ पुग्छ? एउटा मैले देखेको सम्भावित खतरा। त्यसैले यो संसदबाट फ्लोर टेस्ट विषयमा हुनै सक्दैन। तर भोलि अदालतले त व्याख्या गर्न सक्छ नि। अदालतले व्याख्या गरेपछि त्यही कुरा सही हो। फेरि अदालतले त्यही भनिदिन पनि सक्छ। फेरि अदालतले व्याख्या गरेपछि त्यो अन्तिम हो, त्यसमा कसैले पनि काट्न पाइँदैन। त्यो गलत छ, त्यो चित्त बुझेन भनेको अदालतले अब जस्तो अहिले जुन बहस भएको छ यो अदालतका 3-4वटा पोसिबिलिटी म तपाईँलाई भनौँ। खालि यो त हामीले तर्कको लागि, अदालतले गर्ने निर्णय त आफ्नो ठाउँमा आफै गरिहाल्छ नि। एउटा निर्णय के हुनसक्छ भने राष्ट्रपतिले गरेको निर्णय ठिक छ, संसद विघटन गरेको ठिक छ भन्ने एउटा निर्णय त्यो गर्न सक्छ। चुनावमा जाऊ, त्यो गऱ्यो भने चुनावमा जाने कुरा भयो। दोस्रो, राष्ट्रपतिले गरेको निर्णय बेठिक छ, संसद पुनर्स्थापना हुन्छ भन्यो। त्यति मात्रै भनेन, अब के गर्ने? संसद पुनर्स्थापना भयो। अब त्यहाँ त ओलीजीको प्रधानमन्त्री त ओलीजी नै रहनुहुन्छ। कि त ओलीजीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनु पर्यो, कि त देउबाजी क्यान्डिडेट भएर उठ्नु पर्यो। यो निर्णयले पनि समस्याको समाधान हुँदैन। अब कि त अदालतले के भन्नु पर्यो, दुवैजनाको दाबी परेको छ, त्यसले दुवैजनाको दाबी संसदमा टेस्ट गर्नु, संसद पुनर्स्थापित गर्नु भन्नु पर्यो। त्यो भन्यो भने अघि मैले भने जस्तो परिणाम आउँछ। त्यसले हामी एउटा अप्ठ्यारो अवस्थामा छौँ। संविधानको व्याख्या चाहिँ मुलुकलाई अप्ठ्यारोमा पार्ने गरी गर्नु हुँदैन, मुलुकलाई निकास दिने गरी गर्नुपर्छ। એટલે अहिलेको निकास भनेको यो जुन राजनीतिक समस्या हो, राजनीतिक समस्याको समाधान निर्वाचित प्रतिनिधिहरू को हुने र शासन व्यवस्था कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ मतदाताले मात्रै निर्णय गर्न सक्छन्। त्यो जतिसुकै बुद्धिमान भए पनि, जतिसुकै ज्ञानी भए पनि त्यस्तो निकाय या संस्थाले गरेको निर्णयले समाधान हुँदैन। जस्तो योभन्दा अगाडि पनि त अदालतले हाउस त रिस्टोर गरेको थियो नि, समस्या समाधान भयो? भएन नि। त्यो त हामी सबैलाई थाहा छ नि। अहिले गरेर पनि हुँदैन फेरि। तर अब अदालतले संविधानको व्याख्या यस्तै हो भनेर जुन व्याख्या गर्छ त्यसलाई हामीले मान्नुपर्छ। मैले भन्न खोजेको कुरा के हो भने यो संविधानले निर्दलीय चरित्र, दलविहीन चरित्र स्वीकार गरेको छैन। कुनै पनि दलमा नभएको स्वतन्त्र सांसद पनि प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्छन्, तर समर्थन चाहिँ दलकै लिनुपर्छ। भनेको अहिले माधव नेपालहरूले गरेको समर्थन संवैधानिक त जायज छैन। माधव नेपालको जायज छैन, त्यो त फ्लोर क्रस भयो नि। फ्लोर क्रसलाई त यो संविधान र कानुनले मान्यतै दिन मिल्दैन। तर उनीहरू त संसदमै सर्वोच्च अदालतमै गएर लाइन लाएर त्यसो भन्न नहुन्थ्यो। उहाँहरूको यो चरित्र चाहिँ लोकतान्त्रिक भएन। एटलिस्ट माधव नेपाल जस्तो व्यक्ति र त्यहाँ भएका जो 26जना सांसदहरू हुनुहुन्छ उहाँहरू धेरै असल मान्छेहरू हुनुहुन्छ। थुप्रै त मेरा मित्रहरू पनि हुनुहुन्छ त्यहाँ। तर उहाँहरूले जे काम गर्नुभयो त्यो चाहिँ गलत गर्नुभयो। त्यो लोकतान्त्रिक नै भएन। म फ्लोर क्रस गरेर मेरो दलको सट्टा अर्को दलको मन्त्री बनाउँछु भन्न पाइँदैन, किनभने उहाँहरू एउटा दलबाट उम्मेदवार भएर आएको हो। फेरि यो संविधानमा दुई किसिमका व्यक्तिहरू पार्लियामेन्टमा छन्। एउटा दलीय रूपमा प्रतिस्पर्धा गरेर फर्स्ट पास्ट द पोस्टबाट जितेका, अर्को चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसनबाट। प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोट त पार्टीलाई जान्छ, त्यसले कुनै व्यक्ति चिनेको हुँदैन। र त्यो 100 संसदको 275 जना अहिले 271 जना मध्ये दुईटै छन्, पिआरबाट आएका पनि छन्, प्रत्यक्ष रूपमा निर्वाचित भएका पनि छन्। पिआरबाट आएकालाई त पार्टीले भन्दा अरूले चिन्दैन, पार्टीले मात्रै चिन्छ। त्यसैले यो दलीय संरचनाभन्दा बाहिरको हाम्रो संविधानको व्याख्या गर्न मिल्दैन। र जुन काम माधव नेपालजीहरूले गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो। उहाँले त्यस्तो नगर्नु पर्थ्यो। भनेको उहाँहरूकै कारण अहिलेको यो कठिन स्थिति आइपर्यो। उहाँहरूको कारण आयो नि त। उहाँहरूको हो ओलीजी गलत हुनुहुन्थ्यो, ओलीजी खराब हुनुहुन्थ्यो, ओलीजी मन परेन। तर त्यही पार्टीभित्र बसेर तिनीहरू विवाद गरेर पार्टीभित्रैबाट यो समस्याको समाधान गर्ने कल्चर हो नि डेमोक्रेटिक कल्चर भनेको। त तपाईँ अल्पमतमा पर्दाखेरि पनि बहुमतको निर्णय त मान्नु पर्यो, अनि आफ्नो बहुमत पुर्याउने कोसिस गर्नु पर्यो। त्यो हो नि डेमोक्रेटिक कल्चर। तपाईँ अल्पमतमा पर्नासाथ बहुमतको कुरै नमान्ने, बहुमत गलत भन्ने, आफू बहुमतमा भएपछि नि अल्पमतको निर्णयले मेरो निर्णय मान्नुपर्छ भन्ने कुरा गरेर त डेमोक्रेसी हुँदैन नि। उहाँहरूको क्यारेक्टर चाहिँ डेमोक्रेटिक भएन। अहिलेको प्रब्लम सबैजनाबाट आएको प्रब्लम हो। यो ओलीजीबाट पनि आएको प्रब्लम हो, देउबाजीबाट आएको, प्रचण्डजीबाट पनि, माधव सबैबाट आएको, सबै जीबाट आएको प्रब्लम हो। तर यो प्रब्लमको अहिलेको कोरमा सबैभन्दा ठुलो प्रब्लम चाहिँ माधव नेपालजीबाट आएको। किनकि उहाँ जस्तो एउटा डेमोक्रेसीको लागि कमिटमेन्ट भएको व्यक्तिले यसरी स्विङ
क्यारेक्टर राख्नु हुँदैन, यसलाई स्विङ मेम्बर भन्छ क्या। स्विङ मेम्बर यता पनि जाने उता पनि जाने। अझै पनि उहाँको फेरि के हो स्ट्यान्ड भन्ने अझै पनि क्लियर छैन। छैन। एउटा दलबाट निर्वाचित भएर आएपछि त्यो 5 वर्षसम्म त्यो अवधिसम्म ती दललाई नै साथ दिनुपर्छ कि त 40% पुर्याएर दल विभाजित गर्नु पर्यो। त्यो गर्ने अधिकार छ फेरि कानुनले दिएको। यता केन्द्रीय कमिटी र संसदमा 40% पुर्याएर गर्नु पाइयो। उहाँले त्यसो गर्नुभयो भनेदेखि त्यो उहाँको अधिकार हो। त्यसैले उहाँले कसलाई समर्थन गर्ने नगर्ने उहाँको त्यो कानुनले दिएको अधिकार हो। त्यो ठिक बेठिक हाम्रो ठाउँमा छ, राजनीतिक रूपमा बेठिक होला तर कानुनी र संवैधानिक रूपमा ठिक हुन्छ, किनकि कानुन र संविधानले त्यो दियो नि। उहाँको कदम चाहिँ राजनीतिक रूपमा पनि बेठिक छ, कानुनी रूपमा पनि बेठिक छ। उहाँ एमालेको तपाईँ कुरा गर्नुहुन्छ नि, एमालेलाई यो ठाउँमा ल्याइ पुर्याउन माधव नेपालको र उहाँको टिममा भएका साथीहरूको जुन योगदान छ त्यो योगदान त केपी ओली र केपी ओलीको टिममा भएका कसैको पनि छैन। त्यो त सबैले बुझिया छ नि। माधव नेपालले एमाले छोड्ने नै होइन, तर उहाँले आफू अल्पमतमा परेको कारणले उहाँले छोड्नुभयो। यो नै गलत हो। त्यो जस्तो व्यक्तिगत इगो, प्रधानमन्त्रीसँगका इगोको कारणले उहाँले यस्ता खालका त्यसमा व्यक्तिगत इगोमा नजाउँ। मुख्य कुरा डेमोक्रेसीको चरित्र के हो भने तपाईँ अल्पमतमा पर्नुभयो भने पनि बहुमतको निर्णय मान्नुपर्छ। तपाईँ पार्टीभित्र होस् या सरकारमा होस्, जहाँसुकै होस्, संसदमा होस्, तपाईँले बहुमत आफू पुग्ने कोसिस गर्ने हो। त्यसको लागि पार्टीको महाधिवेशन कुर्नुपर्छ, इलेक्सन कुर्नुपर्छ। बहुमत पुर्याउन सकेन भने जतिसुकै निरङ्कुश भए पनि जे भए पनि सहनु पर्छ। आवाज त उठाउन पाइन्छ तर बहुमतको निर्णय त सहनु पर्यो नि। त्यो निर्णय त पिपुलले गर्छ नि त, भोलि महाधिवेशनले गर्छ नि। ओलीजीका गलत कुरालाई त महाधिवेशनबाट हटाउन सकिन्छ नि। उहाँहरूको त्यो दलीय चरित्र नै भएन, दलीय आस्था नै भएन। हामीले निर्दल खोजेका होइनौँ। हो, यो सिङ्गो व्यवस्थाको विरुद्धमा छु म, तर म डेमोक्रेसीको पक्षमा छु। आज डेमोक्रेसी कमजोर पार्ने भोलि पनि डेमोक्रेसी कमजोर हुन्छ। जस्तो अब यो विषय चाहिँ ठ्याक्कै अदालततिरै हजुर अदालतले अहिले तपाईँले भन्नुभयो 3टा फैसला चाहिँ अबको अदालतका मैले 3टा पोसिबल कोर्स भने फैसला होइन, सम्भावित कोर्स। ती विकल्प के होला ठ्याक्कै तपाईँले यत्रो लामो बहस गर्दै गर्दा तपाईँले देखेको अबको इधर यो अहिले जनताको चाहिँ ठुलो प्रश्न छ कि अब के गर्ला अदालतले पहिला चाहिँ मानुस मैले अघि भने नि पुनर्स्थापना गर्दा 2टा प्रधानमन्त्री हुने अवस्था आयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। राजनीतिक प्रश्नको समाधान अदालतले खोज्ने गर्यो भने त्यसले समाधान दिँदैन, त्यसले पनि समस्या सिर्जना गर्छ। तर संविधान के हो, संविधानको के चाहिँ कुरा ठिक हो या के चाहिँ कुरा बेठिक हो भन्ने अन्तिम निर्णयकर्ता अदालत मात्रै हो। अदालतले गरेको निर्णय सही भए पनि गलत पनि हामीले मान्नुपर्छ। त्यसको आलोचना गर्न पाइन्छ, व्याख्या विश्लेषण गर्न पाइन्छ, समीक्षा गर्न पाइन्छ, तर मान्नुपर्छ। त्यसले अदालतको अन्तिम व्याख्या त अदालत भएको कारणले भोलि अदालतले जे भन्छ त्यही कुरा सत्य हो। जस्तै यो अहिले चाहिँ केही समय अगाडिदेखि चलेको अदालतमा कहिले कसको सेटिङ छ भन्यो, कहिले कसको सेटिङ छ भन्यो, अब कहिले मन्त्री परिषद खारेजमा नि सेटिङै भन्छ। यस्ता हल्का कुरा गरेर अदालतलाई प्रभावित गर्नु हुँदैन। यो सेटिङका कुरा एकदम हल्का कुरा, यस्ता अनुत्तरदायी कुरा गरेर अदालतलाई प्रभावित गर्नु हुँदैन। अदालतलाई स्वतन्त्र रूपमा निर्णय गर्न दिनुपर्छ। अदालतमा बसेका न्यायाधीशहरू आफ्नो सिङ्गो जिन्दगी त्यही विषयमा बिताएका ज्ञान भएका व्यक्तिहरू छन् नि। हामीले 30औं-40औं वर्ष कानुनको अध्ययन गरेका छौँ नि। सडकमा कुनै आवाज उठे जस्तो त हाम्रो व्याख्या हुँदैन नि। तर अदालतमा जस्तो तपाईँले भन्नुभयो नि एउटै विषयमा तपाईँहरू प्रधानमन्त्रीको पक्षबाट सही छ, प्रधानमन्त्रीले गरेको सही छ भनेर तपाईँहरू बहस गर्नुभयो, अर्को पक्षले चाहिँ यो चाहिँ बेठिक छ भनेर गर्यो। तपाईँले भनेअनुसार त वर्षौँदेखि तपाईँहरू यही गरेको हिसाबले त सबैको आवाज चाहिँ एउटै हुनुपर्ने हो, तर तपाईँहरूले ठिक छ भन्नु, अर्को पक्षले यो ठिक छ भन्यो। किन हुँदैन भने तपाईँले पहिला कानुनको चरित्र बुझ्नुपर्छ। कानुनको चरित्र कस्तो हो भने तपाईँले के अरे सडकमा भने जता बङ्ग्याए पनि बङ्गिन्छ त्यो होइन। यसका व्याख्याका नियमहरू छन्, यसका सिद्धान्तहरू छन्। ती प्रिन्सिपल, ती सिद्धान्तहरूलाई अप्लाई गर्दाखेरि यसका विभिन्न विकल्पहरू आउँछन्। त्यो विभिन्न विकल्पमध्ये बेस्ट अल्टरनेटिभ छान्ने हो। मैले भने कि विकल्प ठिक हो भन्ने कुरा हुँदैन, अर्कोले भने कि विकल्प ठिक हो भन्ने कुरा हुँदैन। कानुन आफैमा एउटा जटिल विषय हो। त्यसैले नत्र त के संविधानमा लेखेकै छ नि, लेखे त्यही पढाइ भइहाल्यो नि, किन व्याख्या गर्नु पर्यो? किन हामीले 30औं-40औं वर्ष कानुनको अध्ययन गर्नु पर्यो? एउटा शब्दको बारेमा सयौं पेज व्याख्या भएको एउटा शब्दको बारेमा यस्ता निर्णयहरू थुप्रै छन्, स्पेसली इन्टरनेसनल कोर्टहरूमा। त्यसैले यो सजिलो विषय होइन। यसो पढेर यो त यस्तो नि मैले जानिहालेँ भन्न
यति सजिलो विषय होइन यो। त्यसमा चाहिँ नजिरहरू हेरिन्छ, नजिर हेरिन्छ, कन्भेन्सन हेरिन्छ, व्याख्याका नियमहरू हेरिन्छ, थुप्रै कुराहरू हेरिन्छ। त्यो भएकाले सम्भाव्यता हुन्छ। कुनै पनि कुरामा ट्रुथ पत्ता लगाउने कुरा चाहिँ त्यसका पोसिबिलिटिजहरूबाट हेर्ने हो, कुनै पनि एब्सोल्युट ट्रुथ हुँदैन। भनेको यसको निर्णय फैसला ठ्याक्कै के आउँछ भनेर तपाईँले भन्न सक्नुहुन्न? कसैले पनि भन्न सक्दैन, न्यायाधीशहरूले पनि भन्न सक्दैनन् जुन बेलासम्म उनीहरू छलफल गरेर अन्तिम निर्णयमा पुग्दैनन्। इजलासमा बसेकै न्यायाधीशहरूलाई पनि बहस सिद्धिएर उहाँहरूको बिचमा आन्तरिक छलफल हुन्छ। त्यो छलफलबाट एउटा निष्कर्ष ननिस्केसम्म उहाँहरूलाई पनि थाहा हुँदैन। अरूले अनुमान गर्ने कुरा मात्रै होइन, त्यो अनुमानको पनि अर्थ हुँदैन। भनेको अन्धाधुन्ध छ, के हुन्छ के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन, न्यायाधीश स्वयंलाई थाहा हुँदैन। हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै हस्, यहाँलाई पनि धन्यवाद।